तिमी बेसीमै हुने लेकतिर भयो हामी एकतिर भए माया सयमा सये गरम अब भेट हुने उपाय घर छ मेरो लेकाको शिरमा एक्लै हुन्छु भेडे गोठतिर मेरो जुबान गइसक्यो हेर कति बस्छौ भेडे गोठ कुरेर आउँथ्यो कि त मेरो नेपालो लागे हुन्थ्यो कहिले कहीँ उकालो कति हुन्छ काम धन्दा घर तिमी आफै झरे नि हुन्न र सुनसान ठाउँमा हिमालको छाया बेसी भन्दा लेकतिरै आऊ माया छन माया मनभरि छ सानो जाडो खेप्न सक्दिन म सानो तातो तातो दुध खाउली चौरीको त्यसै माथि महावीर मौरीको कहिले काहीँ त बुझ्ने नि गरान मह छोड्ने न्यु पारी झरान डाँडा काँडा घुमाउली सानी तिम्रो फेरि कोरेछ बानी सोची छैन सोच्न त अरू एक्लै आउन डर लाउँछ के गरौँ हामीले दाउरा बटुल्ने पाटो लिन हामीलाई आधा बाटो यतिमा छ बोकेर निस्क्यौला भेट्न साथै सानो सजिस्क्यौला बरु कोदो ल्याउ रक्सी पारौँला मैले सितन राखौँला बारुला अरू के हालौँ त भारीमा कोदो पाक्नै बाँकी छ बारीमा तिमीसँग माग्नु त निकै छ रित्तै आउँछु भने नि ठिकै छ ल्याउँछु केही त नमान पिराई अर्गानिक चिज खाम्ला नि लेकतिर छन त छ ढिडो र आटो खोले पकाइ राख्दिउँला तातो मन गइसक्यो ढिडो र आटोमा हिँडिसकेली नाउ बाटोमा घुँडासम्म आउने बुट लाएर पर्खेर छु अघि नै आएर बेसी छोडी आइसके गाममा खै त मैले देखिन त्यो ठाउँमा हाउरा कहीँ पनि नछाडी एकैचोटि फर्का त पछाडि वरिपरि जङ्गलको घेरो अबुई कस्तो तर्सियो मन मेरो तर्सिएर झोला नै सारे कि डराई डराई अङ्गालो मारे पहिलो भेटमा पर्छ भोलाज हुन हिँड गोठमा लागिसक्यो साँझ हुन मनमा अनेक जिज्ञासा आउला गोठमा निन्द्रा लाउला कि नलाउला केही सोच्दिन हजारौँ लाख पाए निदाउँछु म सानोको काख पाए आएपछि भेट हुन काली पक्कै सर्दी हट्ने भयो यसपालि कति हतार भएको हो सताउनु
चिसो भाछ छिटो दुध तताउन कति